निर्वाचन आयोगको अनुसार राष्ट्रपति चुनावका लागि शनिबार उम्मेदवारी मनोनयन दर्ता भएको छ आइतबार राष्ट्रपति उम्मेद्वार विरुद्ध दाबी विरोध गर्ने तय भएको थियो दाबी विरोध उप छानबिन गर्न भने सोमबारसम्मको समय निर्धारण गरिएको छ त्यसपछि प्रकाशन हुने उम्मेद्वारहरूको नामावलीबाट कसैले नाम फिर्ता लिन चाहेको खण्डमा फागुन सोह्र गते समय दिइएको छ फागुन सोह्र गते नै उम्मेद्वारहरूको अन्तिम नामावली पनि प्रकाशित गरिनेछ मतदानका लागि भने फागुन पच्चिस गते दस बजेदेखि तीन बजेसम्मको समय तय गरिएको छ मतदान सम्पन्न भएको केही घण्टाभित्रै परिणाम सार्वजनिक गर्ने लक्ष्य आफूहरूको भएको निर्वाचन आयोगले जनाएको छ यो दुई चरण प्रणाली अनुसार चाहिँ निर्वाचन हुने हो यहाँलाई थाहा नै छ हाम्रो कानुन व्यवस्था भए अनुसार दुई चरण किन भनिएको भन्दा पहिलो चरणमा यदि कुनै उठेका उम्मेदवारमध्ये कसैले पनि पचास प्रतिशत कटाउन सक्नु कुल मतभारको पचास प्रतिशत कटाउन सक्नु भएन भने दोस्रो चरणमा

प्रत्यक्ष रेखमा राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन गराउनु पर्ने व्यवस्था गरेकाले सबै प्रदेश सभा सदस्य पनि भोट खसाल्न काठमाडौँ आउनुपर्ने निर्वाचन आयोगले जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन अठाइस गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत्र तीन गते सकिँदैछ संविधान तथा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी अनुसार मतभार निकाल्न नेपालको ताजा जनगणनाको नतिजा आवश्यक पर्छ पछिल्लो जनगणनाको अन्तिम विवरण सरकारलाई बुझाउन बाँकी नै रहेको भन्दै यसपालि विक्रम सम्बत दुई हजार अठसट्ठी सालको जनगणनालाई नै आधार बनाइएको छ अहिले सङ्घीय संसदका सदस्यको मतभार उनासी र प्रदेशसभा सदस्यको मतभार अडचालिस रहेको छ संविधान अनुसार संघीय र प्रदेश सभाका तत्काल कायम रहेका कुल सदस्य संख्याको बहुमत अर्थात् पचास प्रतिशत मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ यदि यो अवस्थामा पनि चाहिँ टुङ्गो लागेन भने तेस्रो चरण त भनेको छैन तर अब तेस्रो चरणमा चाहिँ खसेको सदर मतको जसले बढी ल्याउँछ उनी राष्ट्रपति अथवा उपराष्ट्रपति निर्वाचित हुने हाम्रो कानुनी व्यवस्थाअनुसार निर्वाचन त्यसरी अगाडि बढ्दछ निर्वाचन आयोगका अनुसार पहिलो निर्वाचनमा कसैले पचास प्रतिशत मत ल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छ दोस्रो निर्वाचनमा पनि पचास प्रतिशत कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा कुल सदर मतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति नेपालको तेस्रो राष्ट्रपति निर्वाचित हुनेछ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा काठमाडौँ